सो हेलो नमस्ते साथीहरु सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर हामी फेरि पनि आइसकेका छौं। सो फर्स्ट अफ अल त वेलकम ब्याक टु आवर च्यानल प्रफिटेबल नेपाल। सो आज पनि तपाईहरु सामु एउटा नयाँ अर्निङ वेबसाइट लिएर आएका छौं जहाँबाट चाहिँ तपाईहरुले डज कोइन र टीआरएक्स लाई चाहिँ माइन गरेर सजिलैसँग आफ्नो एकाउन्टमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ है त। सो यो वेबसाइट के हो, यसमा कसरी रजिस्टर गर्ने र यसबाट चाहिँ हामीले कसरी माइन गरेर विथड्र गर्न सक्छौं हैन, त्यसको बारेमा चाहिँ अगाडि यो भिडियोमा चाहिँ हामी डिटेलमा कुरा गर्ने छौं है त। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। सो फर्स्टमा चाहिँ हामी यसको साइन अप प्रोसेसको बारेमा कुरा गरौँ है त। त्यसको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा यसको लिंक दिएको छु हैन। त्यो लिंकमा तपाईहरुले क्लिक गर्नु होला। त्यो लिंक क्लिक गरिसकेपछि चाहिँ तपाईहरु यस्तो इन्टरफेसमा आइपुग्नुहुन्छ है त। र यहाँनिर तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि तपाईको आफ्नो इमेल एड्रेस र पासवर्ड हालेर तपाईले स्टार्ट नाउमा क्लिक गरिदिनुपर्छ। त्यति गरिसकेपछि तपाईको अकाउन्ट चाहिँ रजिस्टर हुन्छ है त। यसमा खासै डिफिकल्टी त्यस्तो केही पनि छैन र तपाईहरुले चाहिँ एकाउन्ट बनाइसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ है त। सो यहाँनिर तपाईले के गर्नुपर्छ भन्दाखेरि दुईटा दिएको छ त। एउटामा तपाईले डज कोइन माइन गर्न सक्नुहुन्छ र त्यसैगरी अर्कोमा चाहिँ तपाईले ट्रोन लाई माइन गर्न सक्नुहुन्छ है त। सो तपाईहरुले चाहिँ कुन चाहिँमा माइन गर्न चाहनुहुन्छ हैन, त्यसलाई चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि यहाँनिरबाट यो सिलेक्ट अप्सन छ। सो त्यसलाई चाहिँ तपाईले क्लिक गर्नु पर्यो र तपाईले चाहिँ सिलेक्ट गर्नु पर्यो है त। सो त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ मैले डज कोइनलाई सिलेक्ट गरे भने यो डजमा चाहिँ मेरो माइनिङ स्टार्ट हुन थालेको छ है त। सो त्यसैगरी मैले फेरि अगेन यो टीआरएक्स मै म माइन गर्न चाहन्छु भने मैले टीआरएक्स लाई सिलेक्ट गरे हैन र ओके गरिदिसकेपछि अगेन यो टीआरएक्स मा माइनिङ स्टार्ट भइसकेको छ है त। र यसमा चाहिँ तपाईहरुलाई रजिस्टर गरेबापत चाहिँ 100 टीएचएस को चाहिँ माइनिङ पावर तपाईले फ्रीमा पाउनुहुन्छ हैन। सो त्यो युज गरेर चाहिँ तपाईहरुले यसबाट फ्री अर्निङ गर्ने हो त। र त्यसैगरी तपाईहरु यदि यसमा चाहिँ इन्भेस्ट गरेर आफ्नो माइनिङ पावरलाई बढाएर चाहिँ अझै धेरै इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले त्यसको लागि पनि अप्सन छ है त। सो त्यसको लागि चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर डिपोजिटको अप्सन छ हैन, त्यसमा क्लिक गर्नु पर्यो र त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ मध्ये कुनै पनि एउटा कोइनलाई चाहिँ तपाईले सिलेक्ट गर्नु पर्यो हैन, जुन चाहिँमा तपाईको जुन चाहिँ कोइनमा चाहिँ तपाईको अमाउन्ट छ हैन। सो त्यो कोइनलाई चाहिँ तपाईले सिलेक्ट गर्नु होला। जस्तै टीआरएक्स गर्नुभयो भने टीआरएक्स लाई सिलेक्ट गर्नु होला र टीआरएक्स लाई सिलेक्ट गरिसकेपछि चाहिँ तपाईहरुले यहाँनिर एउटा एड्रेस दिएको देख्न सक्नुहुन्छ है त। सो यो एड्रेसलाई चाहिँ तपाईहरुले कपी गरेर हैन यसमा चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि मिनिमम 10 टीआरएक्स पठाउनु पर्छ हैन। त्यो भन्दा माथि चाहिँ तपाईको अब कति इन्भेस्ट गर्न चाहनुहुन्छ, तपाईको रिस्क कति छ हैन, त्यो अनुसारको चाहिँ तपाईहरुले यसमा डिपोजिट पठाइदिनु होला है त। यसमा चाहिँ तपाईहरुले यो अमाउन्ट चाहिँ पठाइदिनु होला र त्यसपछाडिको तपाईको चाहिँ माइनिङ पावर स्टार्ट हुन्छ है त। सो तपाईहरुले कति आउने रहेछ भन्दाखेरि चाहिँ 1 टीएचएस भनेको चाहिँ तपाईको कति पर्ने रहेछ 0.001 USDT पर्ने रहेछ है त। सो त्यसैगरी तपाईले कति डिपोजिट गर्नुहुन्छ त्यसै अनुसारको तपाईहरुको माइनिङ पावर चाहिँ तपाईले पाउनुहुन्छ है त। र तपाईहरुलाई यो भिडियो मार्फत कुनै इन्भेस्टमेन्ट गर्न सजेस्ट गरिएको छैन। तपाईहरुले इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ यसको रिस्क हुन्छ हैन, त्यो रिस्कलाई बुझेर चाहिँ आफ्नो रिस्क लिने क्यापेसिटी छ भने मात्र तपाईहरुले इन्भेस्ट गर्नु होला, हैन भने चाहिँ इन्भेस्ट नगर्दै राम्रो है त। तपाईहरुले चाहिँ फ्री माइनर युज गरेर माइन गर्नु होला है त। सो यो त भयो तपाईलाई अर्निङ गर्ने तरिका। अब विथड्र कसरी गर्ने भन्दाखेरि चाहिँ यहाँनिर विथड्रको अप्सन छ हैन। सो त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईहरुले यहाँनिरबाट विथड्र गर्ने अप्सन पनि तपाईहरुले चाहिँ पाउनुहुन्छ है त। फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि तपाईले कुन चाहिँमा चाहिँ माइन गर्नु भएको छ हैन, सो त्यसलाई सिलेक्ट गर्नु पर्यो। जस्तै तपाईहरुले चाहिँ डज कोइनमा माइन गर्नु भएको छ भने डज कोइनलाई सिलेक्ट गरिदिनु होला, अथवा ट्रोनलाई माइन गर्नु भएको छ भने ट्रोनलाई सिलेक्ट गरिदिनु होला है त। मैले चाहिँ ट्रोनलाई सिलेक्ट गरे र यहाँनिर तपाईको देख्न सक्नुहुन्छ त्यसलाई सिलेक्ट गर्नेबित्तिकै तपाईसँग जति अमाउन्ट छ त्यो चाहिँ तपाईको यहाँनिर सो हुन्छ है त। सो तपाईहरुले चाहिँ यहाँनिर वालेट एड्रेस चाहिँ आफै हाल्नुपर्ने छ। यसमा चाहिँ तपाईको जुन चाहिँको वालेटमा पनि तपाईले विथड्र गर्न पाउनुहुन्छ। सो ट्रोनको गर्दै हुनुहुन्छ भने ट्रोन TRC20 को वालेट एड्रेस हाल्नु होला, अथवा डजबाट गर्दै हुनुहुन्छ भने डज कोइनको वालेट एड्रेस चाहिँ तपाईले यहाँनिर कपी गरेर पेस्ट गरिदिनु होला है त। त्यो एड्रेस हालिसकेपछि तपाईले विथड्रमा क्लिक गरिदिनु होला र तपाईको विथड्र चाहिँ हुन्छ है त। तपाईहरुलाई मिनिमम विथड्र भनेको चाहिँ यो वेबसाइटबाट 10 टीआरएक्स को छ है त। 10 टीआरएक्स नभइकिन तपाईले विथड्र गर्न मिल्दैन। र तपाईहरुलाई चाहिँ यहाँनिर अर्को अप्सन पनि तपाईले देख्न सक्नुहुन्छ, रिइन्भेस्टको अप्सन छ हैन। त्यो भनेको चाहिँ तपाईहरुले अब यसबाट जति कमाउनुहुन्छ त्यति नै तपाईले युज गरेर चाहिँ आफ्नो माइनिङ पावरलाई पनि तपाईले बढाउन सक्नुहुन्छ है त। सो त्यसरी पनि तपाईले चाहिँ यो वेबसाइटबाट फ्री माइनरलाई चाहिँ माइनिङ पावर बढाएर अझ धेरै इन्कम जेनेरेट गर्न सक्नुहुन्छ है त। सो जस्तै यहाँनिर मैले रिइन्भेस्टमा क्लिक गर्दिएँ र यहाँनिर यो रिइन्भेस्टको अप्सन छ हैन। सो यहाँनिर हामीले क्लिक ओके गरिदिउँ र मेरो तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ माइनिङमा गऱ्यो हेरौँ है त कति भएको छ। अघि तपाईहरुले ल मेरो यहाँ देख्न सक्नुहुन्छ अघि 100 टीएचएस को माइनिङ पावर थियो भने अहिले चाहिँ 125 टीएचएस को चाहिँ माइनिङ पावर भइसकेको छ है त। सो यसरी चाहिँ तपाईहरुले माइनिङ पावर पनि बढाउन सक्नुहुन्छ है त विदाउट इन्भेस्टमेन्ट है। सो यति नै हो। वेबसाइट एकदम सजिलो छैन, चलाउनको लागि पनि तपाईहरुलाई खासै समस्या पर्दैन। रजिस्ट्रेसन प्रोसेस पनि एकदम सिम्पल छ। रजिस्ट्रेसन लिंक चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको छु हैन। सो त्यो लिंक क्लिक गरेर तपाईहरुले रजिस्टर गर्न सक्नुहुन्छ है त। र आजैबाट चाहिँ तपाईहरुले माइनिङ गर्न थाल्न सक्नुहुन्छ है त। सो तपाईहरुलाई भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने चाहिँ तपाईहरुले लाइक एन्ड सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला है त। सो यस्तै भन्दै हामी अरु नयाँ अर्निङ वेबसाइटहरु लिएर फेरि पनि आउने नै छौं। सो त्यतिन्जेलको लागि चाहिँ थ्यांक यू, नमस्ते, सी यू अन द नेक्स्ट भिडियो है त।